प्रिय दर्शकबिन नमस्कार। गोरखा राष्ट्रीय मुक्ति मोर्चा का दार्जिलिङ ब्रांच कमिटी अध्यक्ष अजय एडवरले अन्ततः आज राजीनामा दिएका छन्। उनले पार्टीको पद अनि साधारण सदस्यबाट नै राजीनामाको घोषणा गरेका छन्। गोरामुमो अध्यक्ष मन घिसिङले दिल्ली पठाएर लाचार बनाएका आरोप लगाउने अजय एडवर हाल लद्दाखमा समय बिताइरहेका छन्। उनले बितेको 22 अगस्तका दिन एउटा अडियो सन्देश जारी गरेर गोरामुमो अध्यक्ष मन घिसिङले दिल्ली पठाएर आफूलाई लाचार अवस्थामा पुर्याएको भन्दै उनलाई केवल प्रयोग मात्र गरेर धोका दिएको आरोप समेत लगाएका थिए। यसका साथै अजय एडवर्टले गोरामुमो अध्यक्ष मन घिसिङमाथि विभिन्न प्रकारका गम्भीर आरोपहरू पनि लगाएका थिए। यस सम्बन्धमा गोरामुमो पार्टीका अध्यक्ष मन घिसिङ अहिलेसम्म मौन नै बसेका छन्। उनी 6 दिनपछि हिज दार्जिलिङमा गोरामुमो पार्टीका भातृ संगठन नारी मोर्चा कार्यकर्ताहरूलाई सम्बोधन गर्न देखा परेका थिए। तर अजय एडवर्टले लगाएका विभिन्न आरोपहरूबारे भने अध्यक्ष मन घिसिङ मौन नै बसे। उनले यस सम्बन्धमा केही भनेनन्। केवल दिल्लीमा जिटिए भन्दा राम्रै व्यवस्था हुँदैछ भन्ने नारी मोर्चाका कार्यकर्ताहरूलाई सम्बोधन गरेका थिए। अजय एडवर्टले लगाएका विभिन्न आरोप सम्बन्धी जवाब दिनबाट बाँचिरहेका मन घिसिङले उनले लगाएका आरोप सम्बन्धमा पार्टीले अहिलेसम्म पनि कुनै कारबाही समेत गरेको छैन। यस्तो अवस्थामा लद्दाखबाट एउटा भिडियो जारी गरेर अजय एडवर्टले आज राजीनामाको घोषणा गरेका छन्। उनले आफू पार्टीको निम्ति नआएर केवल आफ्नो साथी मन घिसिङको निम्ति गोरामुमो पार्टीमा जोडिएको भन्दै अनि गोरामुमो पार्टीमा आफू केवल एकैजना मात्र जोडिएको अनि अब फर्केर जाँदा पनि एक्लै जाने बताएका छन्। उनले राजनीति एउटा सामाजिक कार्य गर्नका निम्ति सबैभन्दा उच्च अनि राम्रो ठाउँ रहेको बताउँदै आफू सक्रिय राजनीतिमा देखा पर्ने कुरा पनि स्पष्ट पारेका छन्। उनले गोरामुमो पार्टीलाई आफूलाई काम गर्न दिएकोमा गोरामुमो पार्टीप्रति आभार प्रकट पनि गरेका छन्। अहिलेसम्म गोरामुमो पार्टीले आफूलाई जे जति कार्यहरू गर्न दिए जनताको सामु आफ्नो परिचय बनाउनमा पार्टीले जुन प्लेटफर्म तयार पारिदियो त्यसको निम्ति पनि सम्पूर्ण गोरामुमो पार्टीका सदस्यहरूलाई आभार प्रकट गरेका छन्। यस क्रममा अजय एडवर्टले कुनै पनि आफ्नो जातिको निम्ति आफ्नो ठाउँको निम्ति राम्रो कार्य गर्नका निम्ति एकअर्कालाई सहयोग गर्नुपर्ने बताउँदै केन्द्रले गर्ने ठाउँमा केन्द्रले अनि राज्यले गर्नु पर्ने ठाउँमा राज्यले गर्नुपर्ने कुरा पनि बताएका छन्। सुनौ त अजय एडवर्टको यो भिडियो सन्देश। आज म तपाईँहरूलाई सम्बोधन गर्दैछु अन्तिम दिन होइन एउटा जिएनलेफको ब्रान्च प्रेसिडेन्टको हैसियतमा। एक दुई दिन अगाडि मेरो भोइस क्लिप मेरो जिएनलेफ परिवारको लागि मैले वाट्सएपमा पठाएको थिएँ। त्यो सोसियल मिडियामा आएर धेरै हलचल भएछ। म जिएनलेफ पार्टीबाट चाहिँ राजीनामा दिँदैछु अनि मेरो पोस्टबाट पनि अनि म साधारण कार्यकर्ता पनि। मैले सोचेको थिएँ म साधारण कार्यकर्ता भएर नै बस्छु भनेर, तर जब हाइकमान्डबाट त्यो खाले के निर्देश म दिल्लीमा 20 दिन प्रतीक्षा गर्दाखेरि के निर्देश आएन, मैले सोचेँ कि म मेरो त्यो पार्टीमा कुनै जग्गा छैन। अनि म जेसुकै होस् होइन म दिल्ली आउँदाखेरि सबैजनालाई गिर्जा मन्दिर आमा बाबा होइन ठुलो ठालाहरू सबैलाई मेरो प्रार्थनामा राखिदिनु भनेको थिएँ, किनभने दिल्लीको वार्ता एउटा राम्रो भएर जाओस् होइन, हाम्रो मान्छेले एउटा न्याय पाओस् होइन, हाम्रो मान्छेलाई अलिकति भए पनि उहाँहरूको जीवनमा सुधार आओस् भनेर। तर कारणवश भगवान्को बाटो मेरो लागि त्यो थिएन होला। अनि म यो 10-15-20 दिनमै मैले चाल पाएँ कि मेरो बाटो जिएनएफ परिवारभित्र बसेर चाहिँ होइन रहेछ भनेर। सो म दार्जिलिङ फर्किन्छु एक दुई दिन, अब 5 तारिक म फर्किँदैछु अनि 5 तारिक फर्केर म
एक्लै नै आएको थिएँ, मेरो समर्थकहरू को थिएन। म जिएनएलएफ पार्टी जोइन गर्दाखेरि सो म एक्लै मोटर बाइकमा पहिला मेरो साथीलाई सघाउनु गएको थिएँ। योपालि पनि म एक्लै माथि जिएनएलएफ अफिस गएर चाहिँ मेरो रेजिग्नेसन लेटर त्यहाँ बुझाउँछु। अनि मलाई यो समय जुन चाहिँ 3 साल 2017 यता जुन चाहिँ मलाई जिएनएलएफ परिवारले एउटा मौका दिएको छ, त्यो मौकाको लागि म धन्यवाद दिन्छु। मैले साधारणभन्दा साधारण जनतालाई भेट्नु पाएँ, गरिब दुखीको अलिकति भए आँसु पुस्नु पाएँ, अनि मलाई धेरै सिकायो। अनि यही शिक्षा अगाडि राखेर मलाई यस्तो एउटा मलाई कसले नजान्ने मान्छे होइन, मलाई कसले चिन्थेन पनि होइन, एउटा ग्लेनरिजको मालिक भनेर कतिले चिन्थ्यो, तर जुन चाहिँ भव्य रूपमा मलाई चिन्यो, यहाँ लद्दाखमा पनि जुनै रेस्टुरेन्टमा गयो भने पनि, यहाँ दार्जिलिङको हाम्रो अब पलायनै भन्छु म त विचारहरू, दार्जिलिङमा काम नपाएर लद्दाख जस्तो जग्गामा काम पाएर पनि नमस्ते दाजु भनेर, तपाईँ त अझै एडवर्ड होइन भनेर फोटोहरू खिच्नु उहाँले उत्यो गर्छ, त्यसको लागि त्यो जुन चाहिँ मैले एउटा भाव पाएँ भनौँ न होइन, मलाई जिएनएलएफको परिवारलाई म धन्यवाद दिन्छु। अनि आउँदो बाटो होइन, किनभने म यो काम जुन चाहिँ जनताको लागि होइन, म काम त गर्नेवाला नै छु, म घरमै बसेर चुपो लगाएर बस्ने मान्छे नै होइन, केही न केही गर्ने मेरो सानैदेखि नै, यो आइदर यो गरिराख्नु हुन्छ त्यो गरिराख्नु, म काममा लगातार लाग्छु। अनि हाम्रो जुन चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ आजको दिन हामीले 19 राजु भाइलाई होइन, यतापट्टि निरज भाइ बसगाई दाजुलाई हामीले जिताएको थियौँ, उनीहरूसँग मेरो के त्यस्तो छैन व्यक्तिगत कि मेरो मन दुखाइ के नै छैन, उनीहरूलाई हामीले जनताले साइलेन्ट मेजोरिटी, म जिएनएलएफ पार्टी मात्रै भन्दिनँ कि म बिजेपी मात्रै भन्दिनँ कि हाम्रो गठबन्धनको दलहरू मात्रै भन्दिनँ, तर साइलेन्ट मेजोरिटी हामीले 19 पनि हामी घर घर डुलेर हात जोडेर जिताएको हो होइन, विगतको यो 4 अवधिमा पनि हामीले हात जोडेर हामीले त्यो जिताएको हो, उहाँहरूलाई के को लागि जिताएको होइन, एउटा हाम्रो मूल मुद्दाको लागि। अहिले कतिवटा प्रचार हुँदैछ कि मैले चाहिँ मुद्दाको बङ्गाल सरकारकोबाट के थापेर चाहिँ मुद्दा बिथोल्ने गर्दैछु, मेरोबाट कहिले त्यस्तो हुँदैन, तर दार्जिलिङ चेन्ज हुनुपर्छ, दार्जिलिङलाई सेन्टरले पनि राम्रो गर्दैछ भने हामी त्यसमा यस भन्नुपर्छ, किन हामी को नै भन्ने होइन, अस्तिसम्म बिजेपीले के गरिदिन्छ आजको 15 पछाडि बिजेपीले के गर्दैन भन्नु मलाई सुहाउँदैन, किनभने म हो भोटको निर्माण, तर बिजेपीको पनि समय होइन, हामी प्रतीक्षा गरिराख्छौँ, साइलेन्ट मेजोरिटी आशा गरिरहेको छौँ होइन। सो त्यो राजु भाइहरूले काम गर्छ, त्यसमा मैले अड्कलबाजी लाउनु मुद्दामा के गर्नु त्यसको मेरो काम छैन, इन्टेन्सन छैन, म को म त एउटा व्यक्ति हो नि, हजार हजार लाखौँ लाखौँ जनताले भोट हालेर प्रतीक्षा गरिरहेको चिजमा मैले बाधा लाउनु एकदमै अनौठो हो, त्यो म गर्दिनँ होइन। अर्को कुरा के हो भन्दाखेरि त्यो पर्मनेन्ट पोलिटिकल सल्युसन त्यहाँ सेन्टरको काम हो होइन, त्यो स्टेट सब्जेक्टदेखि बाहिर, अनि म्युनिसिपालिटी होस् कि जिटिए होस् कि पञ्चायत होस् त्यो चाहिँ स्टेट सब्जेक्ट हो होइन। सो अब समय आयो हामीले बिजेपीसँग एउटा डिप्लोमेसी चलाउँदा स्टेट चाहिँ फेरि शत्रु, स्टेटसँग बिजेपी स्टेटसँग एउटा डिप्लोमेसी चलाउँदा बिजेपी शत्रु, यो खालि हाम्रो शत्रुको पनि होइन, दार्जिलिङ पहाड डुवर्स टेराइको कसले भलो गर्नु सक्छ कुन चाहिँ एरियामा हामी त्यो प्रकारले गर्नुपर्छ, मेरो आजसम्म मेरो शत्रुको पनि छैन दार्जिलिङमा पनि होइन, एटलिस्ट मैले चाहिँ ठान्दिनँ, उहाँहरूले ठान्यो नि मलाई केही छैन, तर विमल गुरुङ होस् कि अनित थापा होस् कि विनय तामाङ होस् कि मोहन घिसिङ होस् कि आरबी राई सर होस् कि प्रताप खातीज्यू होस् कि अनि हाम्रो एसपी शर्मा होस् कि म सबैसँग होइन एउटा मेलमिलाप गरेर नयाँ होइन जहाँ चाहिँ हामीले होइन यो पनि सोच्नुपर्छ आम जनताको लागि चाहिँ उभिदिएको
साइलेंट मेजोरिटी जो मनी रह वहां को वॉइस होने जरूरत वहां को वॉइस कहीं होना सो इट इज टाइम है साधारण भन्दा साधारण मान्छेहरु आम जनता जो पोलिटिक्स बाट टाढो बस्नु खोजिरहेको हुन्छ किनभने उहाँहरुको त्यो एक्जामपल राम्रो भएको छैन म उहाँहरुको लागि खडा भएको हैन अनि हो साइलेंट मेजोरिटी ओपनली आएर झण्डा उदे गरेर जुलुसमा आउँदैन तर तपाईको लागि म खडा भइरहेको छु अनि यो खडा मात्रै भएर सोशल अर्गनाइजेसन चलाएर मात्रै हुँदैन पोलिटिक्स इज द हाइएस्ट फर्म अफ सोशल वर्क मलाई लाग्छ जेसुकै होस् भोलिको दिन आजकै स्थितिमा यहाँ लीले माग्दैछ नि त सिक्स्युल तर सिक्स्युल आएको छैन होइन लीले युटी कहिलेदेखि माग्दै थियो होला युटी एटलिस्ट होइन आफ्नो घर चाहिँ सफारिरहेको छ नि त सो हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसन आउँछ आउँदैन त्यो हामीले विश्वास गरिरहेछ होइन हाम्रो टिम राजु बिष्ट अनि उहाँहरूको टिमसँग होइन तर अहिले हाम्रो बिग्रेको घर जहाँ चाहिँ भ्रष्टाचार भएर बाटो अब यहाँ यस्तो कुना ठाउँमा झन्डै 8 घन्टा लाग्यो लिएबाट यहाँ आउनु तर पनि बाटो सानिक सिनिक छ बाटोमा खेलवाड गर्यो भने यो पाप काम जस्तो लाग्छ किन बाटोले नै क्षेत्र राम्रो भएर जान्छ गरिबको भविष्य राम्रो भएर जान्छ म त जहाँ बाटो राम्रो देख्छु नि म त धन्यवाद दिन्छु त्यो काम गर्नेहरूलाई त्यो कन्ट्र्याक्टरहरूलाई किनभने उहाँले गर्दाखेरि त्यो क्षेत्रको एउटा विकास हुन्छ त्यो क्षेत्रमा गरिबभन्दा गरिबको एउटा फ्युचर राम्रो भएर जान्छ सो म 5 तारिक आएर होइन तपाईँहरूसँग बसेर मेरो अगाडि अब के छ प्लान्स मैले तपाईँलाई भनिहालेँ सोसल वर्क मात्रै गरेर एडवर्स फाउन्डेसन मात्रै चलाएर दार्जिलिङ इनिसिएटिभ मात्रै चलाएर हुँदैन अम्ब्रेला एउटा पोलिटिकल अम्ब्रेला सबैजनाको लागि मलाई जुन चाहिँ प्रकारको फोन आउँदैछ जुन चाहिँ सजेसन आउँदैछ अर्को कुरा यो ले लद्दाखमा चाहिँ एकदमै नेटवर्क हुँदैन रहेछ होइन पोस्टपेड मात्रै चल्दो रहेछ प्रिपेड चल्दैन रहेछ प्लस इन्टरनेट त्यति राम्रो छैन किन ठुलो जग्गा छ होइन सो धेरैको मिस कल बेलुका हुँदाखेरि झन्डै हिजो 566 मिस कल थियो म तपाईँहरू सबैजनालाई क्षमा माग्छु किनभने नेटवर्क छैन म बिचमा 2-3 6-7 जना मेरो टिमको नम्बर दिन्छु तपाईँहरूले मेरो प्रोग्राम के हो के होइन म कहिले आउँदैछु त्यो जानकारीको लागि उहाँहरूलाई फोन गर्नुहोस् अनि पक्का म फर्केर दार्जिलिङमा फर्केर होइन तपाईँहरूसँग एउटा भेटघाट एकदमै म गर्नेछु यति नै भन्दै धन्यवाद।